चे फर्निचर को आउनु नि त यहाँ डर लाग्यो मलाई फर्निचर घरमा घरमा लाउने फर्निचर हेर्ने कि गर्दिने के अरे हामी यता एकछिन लुक्स हेर्छौँ हेलो कुन लाना हालेको थाहा भएन अब हेर्दै हुनुहुन्छ सोफा कुन सोफा हो अब हेर्नुहोस् प्राइस सुन्नु जानु पर्यो प्राइस सुन्नु कति अरे भेन 40,000 कुन ल 40,000 सोफा ब्राउन सोफा रहेछ दुइटा कलरमा रहेछ यल्लो र ब्लु डार्क ब्लु अनि फेरि अर्को ठुलो दराज रहेछ यो चाहिँ म हो रेकर्डिङ गरिरहेको राम्रो छ हेलो कति हो नजिक गाडी कसले गनायो हामी चाहिँ गाडीहरू हेरिसकेर गाडीहरू भने सोफाहरू हेरिसकेर हामी सिटी एक्सप्रेस खोजिरहेछौँ हामी चाहिँ ब्याङ्कबाट आई मिन सिटी एक्सप्रेस हेरिरहेछौँ भेटाउन गाह्रो पर्छ कहाँ छ त सिटी एक्सप्रेस हाम्रो चाहिँ यहाँ बिनाइ भइरहेछ यी सेवा रहेछ त ऊ गर त्यो भेन भेन आज काठमाडौँ आएर यसरी पैदल हिँडाइ भइरहेछ कि के भन्नु र भाइरलमा हामी हिँडाइ भइरहेछ लगभग कति 10-15 मिनटको बाटो कति गाडीमा कुद्नु भनेर चाहिँ हामी चाहिँ हिँड्न आँटेको हिँड्न आँटेको होइन हिँड्दै चाहिँ छौँ यसो एक्सपिरियन्स काठमाडौँको कोप्चाहरू उतार रहेछ गाडी लिएर आएको भए हुन्थ्यो नि त्यसो भएन गाडी किन नल्याएको त तर साह्रो रोग गर्छ यहाँ उलिक उलिक भयो मलाई त यस्तो भयो
के भयो अल्छी भयो अझै अझै एक मिनट हिँडै छ अब एक मिनट हिँडै खतरा गइरहेछ गलिएको छैन भनेको शर्मिला जी गल्नु भयो अरे फटा क्लक आउट गरे गरे अस्मितालाई सिकाएर आएर चाहिँ क्लक आउट गर्नु के अरे के अरे ए स्वागत स्वागत रहेछ सरी म सुन्नु अलिकति मिस्टेक गरे गाइज कम हियर कम हियर आइज पेनहरू रुटो भयो कालो लाउनु पर्यो नि कालो कालो पेन मलाई कहाँ हुन्छ हौ लाउने हो धुलो बनाउने हो भरे चट्ट धुने हो भरे भोलि छ त दिनहरू अनि सरब लाउने हो अनि खुट्टा निहर्ने हो सुकाउने हो सक्यो छिटो मिठो कस्तो भएको गाइस गल्ली गल्ली हिँडाइ भइरहेछ हाम्रो चाहिँ हामी चाहिँ हिँडाइ भइरहेको छ ओहो फुल कति राम्रो फुल डामाडोल हामी एराइभल भयौँ तर के हो नि यस्तो पनि हुन्छ नि सिटी एक्सप्रेस वाट इज दिस बिहेभियर यत्रो वाकिङ पछाडि फेल खाइयो जुन डेस्टिनेसन त्यो डेस्टिनेसन त्यही त यहाँको लोकेसनै डिफ्रेन्ट हुँदो रहेछ क्या भर्खर मात्रै चाल पाइयो के सोचेको थिएँ जिन्दगी के भयो भने जस्तो भयो लु अब पठाउ बोल त्यो कहाँ हो लोकेसन एक्ज्याक्ट एक्ज्याक्ट भन्न कहाँ हो त्यो के अरे उयसको चाहिँ अब तिनीहरू फोन गरेर त्यही सोधेको हामी अब यहीँको लागि त थाहा हुँदैन रहेछ रवि भवन भनेर गएको के अरे काली मोटी हो कि काली माटी कहाँबाट झारिदियो अनि त्यस्तो नि कहाँ हुन्छ त हामी के रवि भनेर गएको होइन रवि भवन भनेर भवन रवि भवन रवि भवन भनेर गएको हामीलाई काली मोटी हो कि काली माटीमा पुरा बाटो चाहिँ यतै भन्यो भन्नु चाहिँ उसै लागेको त ठिक हुन्थ्यो तर क्यामेरा चाहिँ हुँदैन थियो नि राम्रो भयो